नमस्कार, राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा स्थानीय तहले गर्दै आएका कार्य र जनताका समस्या के रहेका छन्, विशेष गरी जनताको अभिभावक बनेर स्थानीय निकायले गर्दै आएका कार्य र त्यसमा के समस्या सुल्झिँदै गएका छन्, के समस्या देखिएका छन्, काम कस्तो भइरहेको छ, कामको अनुभव लगायतका प्रसङ्ग हामीले कार्यक्रममा जोड्दै आएका छौँ। साथै हामीले शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको पनि तपाईँहरूलाई जानकारी दिँदै आएका छौँ। आज हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 29 कुरा गर्नेछौँ। त्यहाँ हुँदै गरेका गतिविधि के रहेका छन्, त्यहाँ मुख्य गरी के कस्ता समस्या देखिएका छन्, अहिले भर्खरै मात्र स्थानीय तह निर्वाचन सम्पन्न भएर कार्यकाल सुरु भइसकेको छ, त्यहाँको अवस्था अहिले के रहेको छ लगायतका प्रसङ्ग जोड्नेछौँ। आज हामीसँग हुनुहुन्छ, आफ्नो दोस्रो कार्यकाल सम्हाल्दै निरन्तरता दिनुभएको छ अहिले उहाँले। उहाँ काठमाडौँ महानगरपालिका 29 वडाका अध्यक्ष हुनुहुन्छ, घुस ढकाल। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ, धन्यवाद। तपाईँको दोस्रो कार्यकाल कस्तो हुँदैछ अहिले? त अब खासै अब 2 महिना मात्र भयो अब हामी निर्वाचित भएको, खासै अब सामान्य अहिले चाहिँ सामान्य चलिरहेको छ, खासै त्यस्तो उपलब्धिपूर्ण छैन अहिले। हजुर, अब दोस्रो कार्यकाल सम्हाल्दै गर्दाखेरि पहिला तपाईँको विगत 5 वर्षको अनुभव र तपाईँले गर्नुभएको कार्यको जुन आकलन हेरेर चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त तपाईँ? सन्तुष्ट त पटक्कै छैन, अब तपाईँको अहिले जताततै ध्वस्त मात्रै छ, सब बिग्रेको मात्रै छ। अब तपाईँको अहिले सन्तुष्ट भने त कुनै छैन, तपाईँको असन्तुष्टि मात्र छ अहिले त। हाम्रो पनि असन्तुष्टि छ, जनताको पनि असन्तुष्टि छ। हजुर, अब यसलाई तपाईँ कसरी समाधान गर्ने भन्नेतिर अब अहिले हामी त्यो दिशातिर लाग्दैछौँ। अहिले पहिलाभन्दा अलिकति कसरी सहजीकरण गर्ने, पहिलाभन्दा अलिकति कसरी राम्रो बनाउने भनेर हामी लाग्दैछौँ। हजुर, तपाईँले 5 वर्ष स्थानीय तहमा रहेर काम गर्दाखेरि वडाको काम हेरेर र वडामा भएका जुन यो लामो समयपछि स्थानीय सरकार गठन भयो त्यो हेरेर चाहिँ तपाईँ सन्तुष्ट हुन सक्नु भएन? त्यो 15 वर्ष जुन अब तपाईँको चुनाव नभएपछि सबै व्यतिथि ध्वस्तै भइसकेको रहेछ। अब त्यो 5 वर्ष त हामीले एउटा सङ्घर्षमै बितायौँ भने भन्दा पनि हुन्छ, तपाईँको चाहिँ बुझ्दैमै बितायौँ। अब यो अब चाहिँ अलिकति हामीलाई काम गर्न अलिकति पहिलाभन्दा सजिलो चाहिँ भएको छ। हजुर, 5 वर्ष त्यहाँका समस्या स्थानीय तहमा भएर कसरी काम गर्नुपर्छ भनेर तपाईँहरूले अनुभव बटुलिसक्नु भएको छ, अबको 5 वर्षमा वडाले स्वरूप परिवर्तन गर्ने छैन त? अब त्यस्तो धेरै ठुलो परिवर्तन होला जस्तो पनि लाग्दैन मलाई त। अब धेरै मान्छेलाई चाहिँ ठुलो कुरा गरेर फेरि अब तपाईँको भोलि पछि थाहा हुने कुरा हो, जस पहिलाभन्दा अब तपाईँको अलिकति राम्रै होला, राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। हजुर, अहिले विशेष गरी काठमाडौँ महानगरपालिकामा हेर्दाखेरि जताततै फोहोर नै थुप्रिएको देखिएको छ, 29 वडाको पनि त्यही नै समस्या रहेको छ। के छ फोहोर व्यवस्थापन गर्नको लागि वडाले केही कार्य गरेको छ? अहिले यस्तो के अब वडाले के कार्य गरेको छ भन्दा पनि तपाईँको यो फोहोर सबै सञ्चालन तपाईँको वडाध्यक्षको मातहतमा सधैँ छैन। यो जुन पहिला कर्मचारी तन्त्रबाट जुन सुरु भएको थियो यो फोहोर उठाउने कार्यहरू, त्यही निरन्तरता छ, वडाध्यक्षको मातहतमा आएकै छैन यो। अब त्यसले गर्दा अर्को कुरा फेरि तपाईँको फोहोर उठाउने तरिकामै सुधारको आवश्यक छ, कलेक्सनमै सुधारको आवश्यक छ। अहिले हामी सुरुमा चाहिँ अब तपाईँको सुरुको फेजमा हामीले चाहिँ कम्तीमा कुहिने नकुहिने फोहोरबाट सुरु गरौँ। त्यसपछि त तपाईँको अब धेरै 4-5 थरीको फोहोर हुन्छ, अब तपाईँको चाहिँ एउटा गनाउने फोहोर हुन्छ, अब अर्ग्यानिक फोहोरहरू खानेकुराहरू निक्लिएको फोहोरहरू भयो, अर्को तपाईँको चाहिँ एउटा प्लास्टिक जन्य कागज जन्य फोहोरहरू भयो, अर्को तपाईँको सिसी फलाम सिसा फलामहरू भयो, अर्को तपाईँको चाहिँ यो औषधिजन्य सामानहरू भयो, त्यो 4-5 वर्गीकरण गरेर छुट्याउनुपर्छ। अनि त्यसरी कलेक्सन गरेपछि मात्र तपाईँको चाहिँ अनि सुधार हुन्छ। सुधार गर्नलाई त अब तपाईँको धेरै टाइम पनि लाग्दैन वास्तवमा भन्यो भने, अब यो जुन प्रक्रिया यो सबै कुरो मिलाउनलाई कहाँ लिएर राख्ने, कुन कसले कलेक्सन गर्ने, कसरी कलेक्सन गर्ने भन्ने कुरो एउटा पद्धति मिलाएपछि यो चाँडै समाधान हुन्छ जस्तो लाग्छ मलाई। अहिले जुन महानगरले गरेको छ 2 थरी फोहोर 2 थरीमा विभाजन गरेर उठाउने भन्ने जुन यो तालिका बनाएको छ, यसमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्न? होइन, तपाईँले सन्तुष्ट फेरि कसो सन्तुष्ट नहुने कुरै भएन, महानगरपालिकाले बनाएको होइन, फोहोर कमिटीमा म पनि छु नि, मैले पनि बनाएको हो नि। अनि यो जुन 5 अहिले फोहोर मैलाको समस्या समाधानको लागि मेयरको अध्यक्षतामा मेरो कमिटी म पनि मै छु नि, अब कस्तो म असन्तुष्ट हुने कुरै भएन। हामीले त यो अहिले तपाईँको सुरुको स्टेजमा मान्छेको बानी बिग्रिसकेको छ, सुरुको स्टेजमा चाहिँ कम्तीमा कुहिने नकुहिने फोहोरबाट सुरु गरौँ अनि बिस्तारै 4-5 क्याटेगोरीमा छुट्याउँ भन्ने कुरा त हो। हजुर, त्यो कतिको प्रभावकारी भएको छ त अहिले? होइन, सुरु नै भएको छैन नि त्यो तपाईँको, अब यो अहिले मात्र फेरि तपाईँको यो फोहोर फाल्ने स्टेसन फेरि बिग्रेर बनाइरहेछ, राम्रोसँग पिकअप लिन पाएको छैन। यो सुरु 1-2 लट फोहोर फालिसकेपछि अनि त्यसपछि बल्ल सुरुवात हुन्छ त्यसको।
अब तपाईँ पनि फोहोर व्यवस्थापन कमिटीमा छु भनेर भन्नुभयो होइन, अब यो काठमाडौँ उपत्यकाको फोहोर कहिले उठ्छ त, अब यसबारे पनि स्थानीयहरू निकै नै कुरेर बसेका छन्, पर्खिएर बसेको अवस्था पनि छ, के भन्न चाहनुहुन्छ? तपाईँको कसले उठाएन, किन उठेन, कसो उठेन भनेर सबैलाई सबै कुरो थाहा छ। हामीले त जिम्मेवारी निकायलाई सोध्छौँ। जिम्मेवारी निकायलाई होइन, एउटा कुरा के छ भने तपाईँको फोहोरको जुन फोहोरको कसरी कलेक्सन गर्नुपर्छ, कसरी छुट्याएर राख्नुपर्छ सबैलाई ज्ञान छ। जानी जानी तपाईँको यहाँ बुझपचार, तपाईँको बुझपचाउने काम भइरहेछ। त्यसैले म के भन्छु भने हामी पब्लिकबाटै पहिला सुधारको आवश्यक छ। एउटा मेयरले, एउटा वडा अध्यक्षले, एउटा सदस्यले के पनि गर्न सक्यो भने पब्लिक पनि एउटा चेतना आउनु पऱ्यो कि यो फोहोर मैले यसरी छुट्याएर राखेँ भने बल्लजी यसको चाहिँ तपाईँको समस्या। जस्तै तपाईँको कुहिने फोहोर नकुहिने फोहोर हामीले भनेको कारण के हो भने अब अहिले जुन फोहोर मान्छेलाई फोहोरको किन समस्या, गनाएर नै समस्या हो, नगनायो भने त समस्या आउँदैन। हामीले कुहिने फोहोर मात्रै कलेक्सन गरेर मात्रै गऱ्यो भने त नकुहिने फोहोर त एक वर्षसम्म नउठाउँदा फरक पर्दैन। कलेक्सन गर्न तपाईँ घर घरमा किन्ने मान्छे पनि आउँछ, कागज प्लास्टिकहरू, के अरे सिसीको बोतल, बियरको सिसीको बोतल, यो भड्काएको सिसीको बोतल, रक्सीको सिसीको बोतलहरू, यो मिनरल वाटरको बोतल त घरमै किने आउँछ, माग्दा नि हुन्छ। एउटा गनाउने फोहोरमा त तपाईँले हामीले हटाइदिउँ भने त, तपाईँको गनाउने ठाउँ कलेक्सन गरेर हटायो भने त तपाईँको 90% प्रब्लम त सल्भ भइहाल्यो नि। त्यही हामीले सुरुको स्टेजमा नि दुई स्टेज उसमा छुट्याउँ, अनि बिस्तारै तपाईँको पछि तपाईँको 4-5 तरिकामा छुट्याउँ भने त्यही प्रक्रियामा जाँदा। हजुर, अब फोहोर कुहिने फोहोरलाई चाहिँ मल बनाउने प्रक्रियामा जाँदै हुनुहुन्छ? मलै बनाउनुपर्छ, त्यसलाई त मल नबनाइकन अरू उपाय पनि छैन। हजुर, अब हामीले हेर्दाखेरि काठमाडौँ उपत्यकाको नभएर हामीले तपाईँलाई 29 नम्बर वडाको सोध्दैछौँ। 29 नम्बर वडामा चाहिँ मुख्य गरी के समस्या रहेका छन् त? अब यो होल मानवहरूको जे समस्या 29 वडा पनि त्यसबाट अछुतो छैन। 29 वडा पनि समस्या भनेको अब तपाईँको यो काठमाडौँ भनेको चाहिँ एउटा मास्टर प्लान नभएको सिटी पऱ्यो कि। यो तपाईँको भताभङ्ग तरिकाले मान्छेहरू बस्ती बस्दै गयो, ढल जताततै हाल्दै गए, खानपानी जताततै खनेर हाल्दै गए, तपाईँको चाहिँ कुनै सिस्टम पद्धति केही पनि छैन। अब यसलाई एकदम मिलाउन तपाईँको सिस्टमेटिक मिलाउन त धेरै गाह्रो छ। अहिले भएको भन्दा अलिकति राम्रो बनाउने मात्र हाम्रो प्रयास हुन्छ, र मान्छेलाई कम्तीमा तपाईँको चाहिँ यो के अरे हिलोमुक्त धुलोमुक्त होइन, अलिकति उज्यालोबाट कम्तीमा त्यति हुँदाखेरि त्यसपछि अरू सेकेन्ड फेज कुराहरू गर्न सकिन्छ। हजुर, अहिले चाहिँ अब जस्तो बढ्दो सहरीकरण छ होइन, अब यसलाई व्यवस्थित पनि गर्नु पऱ्यो। अब तपाईँले भने जस्तै अब ठाउँ ठाउँमा खनिएको छ, अब खानेपानीको लागि भनेर पनि पटक पटक खनिन्छ, त्यसले गर्दा सडक पनि बिग्रिरहेको अवस्था छ, अब यसलाई कसरी व्यवस्थापन गर्ने त? अब सबभन्दा पहिला चाहिँ हामी समस्या कहाँबाट सुरु भयो भन्नेतिर गएकै छैन कोही पनि, कोही पनि त्यसो बोल्दै बोल्दैन। एउटा कुरा के छ भने नेपालमा मान्छेलाई काठमाडौँ आउनुपर्ने बाध्यता बनाइएको छ, जानी जानी काठमाडौँ आउनुपर्ने बाध्यता बनाइएको छ, र तपाईँको विभिन्न सहरहरूमा हस्पिटल खोलाइदा पनि डाक्टर जाँदैन, त्यहाँ डाक्टर गए पनि तपाईँको चाहिँ भाडातिर बोलाउनुपर्छ डाक्टरहरूलाई, जस्तै धरान घुमा क्याम्पै कुरा हौँ, यहाँ डाक्टरलाई तपाईँको प्लेन भाडातिर बोलाउनुपर्छ, सबै सुविधा सम्पन्न हस्पिटल छ तर डाक्टर छैन। र यो सबै कुरो मेन शिक्षा र स्वास्थ्यको कारणले गर्दा मान्छे काठमाडौँ आउनुपर्ने बाध्यता हो होइन, र शिक्षा स्वास्थ्य भनेको एउटा चाहिँ एउटा अपराधीकरणबाट चलिरहेको छ, शिक्षा पनि अपराधीकरणबाट छ, स्वास्थ्य पनि अपराधीकरणबाट छ। अब यसलाई नियन्त्रणमा लिनको लागि गभर्मेन्टले तपाईँको कम्तीमा अब अहिले एकैचोटि अब नेपालमा शिक्षा र स्वास्थ्य फ्री गर्नुपर्छ भन्न नसकेला, तर कम्तीमा सुरुवात त गर्नु पऱ्यो नि त, कति बिमा दिएर भाडा बाल कर्म बिमा दिएर हुन्छ, कर्म बिमातिर बिमा गराएर हुन्छ कि, स्वास्थ्य बिमा शिक्षा बिमा गराएर हुन्छ कि, यसलाई तपाईँको अब गराउनुपर्छ। यो नगरिकन उपाय छैन कि, सत्य कुनै के हो त भने नेपालमा शिक्षा र स्वास्थ्यमा आतङ्क जस्तो छ, अनि त्यसले गर्दा मान्छेलाई अपराधी बनायो। भोलि मेरो छोराछोरी पढाउनलाई मैले अब अपराध गर्नैपर्छ, तलबले त पुग्दैन, कमाइले पुग्दैन, अनि रेल कमाइले पुग्दैन, इमान्दारीपूर्वक कमाएकोले पुग्दैन, नकमाएपछि मान्छे सब अपराधी भएन। यो खाल्टै अपराधीहरू खाल्टो हो कि, यो जुनसुकै क्षेत्रमा अपराध छ, यहाँ व्यापार गर्ने मान्छे अपराधी छन्, यहाँ तपाईँको तरकारी बेच्ने पनि अपराधी छन्, यहाँ तपाईँको चाहिँ खोला छेउमा बस्ने पनि अपराधी नै छन्, यहाँ तपाईँको चाहिँ के चाहिँ हस्पिटलमा बस्ने पनि अपराधी छन्, कर्मचारी पनि अपराधी भए, सबै सेना पनि अपराधी भए, पुलिस पनि सबै कुनै पनि क्षेत्रको मान्छे एउटा इज्जतदार पेसामा कोही पनि बाँध्दछ, पत्रकार पनि अपराधी भए, सबैले के त भन्दा कहाँ फाइदा हुन्छ त्यहाँ मात्र आफ्नो काम गर्ने भयो। र यसको मेन जड भनेको शिक्षा र स्वास्थ्य, शिक्षा र स्वास्थ्य तपाईँको हामीले सबै देशमा उपलब्ध गरायौँ, सायद यो काठमाडौँ यसरी मान्छे थुप्रिने पनि समस्या हुँदैन, यसरी मान्छे थुप्रिने समस्या भएन भने त अटोमेटिक धेरै कुरा सल्भ भएर गइहाल्छ। हजुर, अब शिक्षालाई चाहिँ हरेक जिल्लामा काठमाडौँमा जस्तै व्यवस्थित गर्नु पऱ्यो, काठमाडौँमा उच्च शिक्षाको लागि आउँछन् तपाईँको भनाइअनुसार, सबै ठाउँमा नेपालभरि नै शिक्षाको पहुँच पुर्याउनु पर्यो। हजुर, अब यो स्वास्थ्यको कुरा गर्नुपर्दा पनि अब हामीले काठमाडौँ उपत्यकामा विभिन्न ठाउँबाट आउँछन् होइन, अब यो स्वास्थ्य पूर्वाधारको कुरा गर्नुपर्दा मलाई सोध्न मन लाग्यो, मलाई तपाईँसँग कुरा गर्न मन लाग्यो, जस्तो अब विभिन्न ठाउँमा छन्, अब ग्रामीण भेकबाट पनि आउँछन्, तर त्यहाँ चाहिँ स्वास्थ्यकर्मी जान पनि मानिरहेका हुँदैनन्, अब सरकारले बनाएका नीति नियमलाई पनि पालना भएको पनि पाइँदैन होइन,
अब यसलाई चाहिँ हामीले कसरी रोक्न सकिन्छ त? अब स्वास्थ्य र शिक्षामा तपाईँको जस्तो डाक्टर बन्नको लागि, अब ठुल्ठुलो उच्च शिक्षा लिनको लागि, अब त्यो गरिब जनताको त्यसमा पहुँचै छैन होइन। अब जति शिक्षा महँगो हुँदै जान्छ तपाईँको तपाईँको मान्छे अशिक्षित हुने सङ्ख्या पनि बढ्दै जान्छ, किनभने त्यसमा पहुँचै मान्छेको हुँदैन। त्यसले गर्दा स्वास्थ्य र शिक्षामा गभर्मेन्टले सरकारले तपाईँको पुरै पूर्ण हस्तक्षेप गर्नुपर्छ र यसलाई निःशुल्क बनाउनुपर्छ र मान्छेसँग कर उठाउनुपर्छ। कर उठाएर तपाईँको मान्छेसँग कर उठाउने मान्छेलाई तपाईँको यो अहिलेको सबै सिस्टम चेन्ज गर्नुपर्छ। यो तपाईँको यो महिनावारी तलब दिने सिस्टम पनि हटाउनुपर्छ। मान्छेलाई काम गरे बापत तलब दिने हो नि त। यहाँ त अब सुति सुति बसेर तपाईँको तलब खाएर बसिरहेछ मान्छे, कामै नगरिकन तलब खाएर बसिरहेछ होइन। त्यसले गर्दा हामी घन्टा सिट एक घन्टाको तपाईँको हिसाबले पैसा दिनु पऱ्यो, अथवा एक हप्ताकोमा पैसा दिनु पऱ्यो, एक दिनको पैसा दिनु पऱ्यो होइन। टिचरहरूलाई पनि तपाईँको पढाइ बाबत पैसा दिनु पऱ्यो, डाक्टरलाई जाँचे बाबत पैसा दिनु पऱ्यो, त्यो सिस्टम आउनु पऱ्यो कि। हजुर, अब तपाईँले भने जस्तै लामो समयसम्म अब स्थानीय सरकार विहीन बनेको समयमा हामी आइपुग्यौँ, हामीले समस्याहरू पहिचान गऱ्यौँ भनेर तपाईँले भन्नुभयो। अब यो सबै सिस्टम पनि लामो समयदेखि चलिआएको छ, अब तपाईँले त्यो सोच्नु भएको छ जसरी अब हामीले मासिक रूपमा नभएर दैनिक रूपमा हामीले कसरी काम गर्छौँ त्यसको ज्याला पाउने भनेर, अब यो पनि व्यवस्थापन गर्न त अलिक समय लाग्छ नि त होइन? यो किन समय लाग्छ? यो सबै अहिले त यो दलका भनाउँदा सामाजिक अभियन्ता भनाउँदाहरूले अब के अरे नजाने हावा थालको नारा लगाएर हिँडिरहेछन्। अहिले शिक्षा र स्वास्थ्य फ्री गर्नुपर्छ, आन्दोलन गरौँ न। सबैजना भित्र मन जनताको मनमा विजय कुरा पनि हो त, सबैजना मिलेर आन्दोलनले पनि त मात्र होइन, सबै अहिलेका नेताहरू अहिले चुनावमा जाने नेताहरू मङ्सी चारमा हुन्ला चुनावमा जान सबैको नारा त्यो गर्छ नि त। शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ र यसमा सरकारको पहुँच हुनुपर्छ, सरकारले चाहिँ शिक्षा स्वास्थ्यमा हस्तक्षेप गर्नुपर्छ, फ्री हुनुपर्छ भनेर लगायो भने तपाईँ किन नहुने कुरो के छ र? चाहेकै छैन, नेतै ठिक छैन। हजुर, अब विभिन्न विषयमा अब आन्दोलन पनि हुन्छ, सडकमा तातिन्छन् जनता पनि, तर त्यो आन्दोलन सार्थकता पाएको, त्यो आन्दोलन पनि अहिलेसम्म भएको सडक आन्दोलन अहिले जुन बाहिर जुन देखिन्छ अभियन्ताहरू भन्छ के भन्छन् यो सबै यो चाहिँ पैसा खाएर चाहिँ आन्दोलन गरे जस्तो लाग्छ मलाई त। कुनै पनि त्यो नेपालको हितको लागि भनेर तपाईँको गरे जस्तो लाग्दैन मलाई। हजुर, कसरी गर्ने? हजुर, कुन सिस्टमबाट जाने त आन्दोलनमा? आन्दोलन भनेको जनताको मन छ, मैले भने नि अहिले जनताको मनभित्र के छ त? जस्तै जनताको मनमा अहिले तिनवटा चारवटा पीडा छ। एउटा सबभन्दा ठुलो पीडा आफ्नो देशमा रोजगारीको सिस्टम नभएर विदेश जानु परेको छ होइन त। अर्को कुरा तपाईँको यहीँ तपाईँको आफ्नो देशमा दोस्रो जनताको नारी भएर बस्नु परेको छ। यहाँ नेपालीको तपाईँको नेपालमा चाहिँ म नेपाली हुँ, मैले नेपाललाई राम्रो गर्नुपर्छ भने बसै हुँदैन। यहाँ को इन्डियन, को चाइनिज, को तपाईँको अमेरिकन, को पाकिस्तानी, को युरोपियन युनियनको मान्छे भनेर यहाँ चाहिँ तपाईँको कम्पिटिसन हुन्छ। हामी नेपाली हो, नेपाल माटोलाई सुधार्नुपर्छ भने कम्पिटिसन भएको छ यहाँ। त्यसले गर्दा यो तपाईँको सबै समस्याको जड भनेको मान्छेको जीवनशैली यापनमा, मान्छेले एउटा वैवाहिक जीवनमा जान्छ, वैवाहिक जीवन छोराछोरी हुन्छन् होइन, सबैको दुइटै कुराको चिन्ता हुन्छ। अझ तिनवटा कुरा भनौँ, खानपान, शिक्षा, स्वास्थ्य। अब हेर्नुहोस्, खानपान सबै बिहान दुध खाएदेखि बेलुका खाना खाएछ सबैमा मिसावट छ, बिछादी छ, मान्छेलाई चानचिनी रोगै नलाग्ने हो, क्यान्सर डाइरेक्ट क्यान्सर लाग्छ। खोइ यसमा मान्छेले सोचेको खोइ, खानेकुरामा मिसावट छ, त्यसको लागि आन्दोलन गरे खोइ होइन। शिक्षा तपाईँको तपाईँको अब एउटा बोर्डिङ स्कुलमा थियो एउटा विद्यार्थीलाई लिएर छिर्नु भने एउटा आतङ्क जस्तो छ, हस्पिटलमा एउटा बिरामी लिएर छिर्नु भने आतङ्क जस्तो, खोइ यसबारेमा खोइ मान्छे बोलेको, खालि हावा कुरा विरोध मात्र गरेर हुन्छ? रियालिटी कुरामा जानु पऱ्यो नि त। हामीले अब नेपालमा तपाईँको शिक्षा र स्वास्थ्य फ्री गराउँ, राज्यलाई शक्तिशाली बनाउँ, सबैजनाले कर तिरिहाल्छ नि त्यसपछि। तपाईँको दुइटै कुरामा सुरक्षित भएपछि मान्छेले कर तिर्दैन, तिरिहाल्छ नि। हजुर, अब मुख्य गरी शिक्षा र स्वास्थ्य निशुल्क हुनु पर्यो। हजुर, अब तपाईँले भने जस्तै अब राजनीतिक दलहरू अब जुन सत्तामा छन्, सरकारमा रहेका छन्, तिनीहरूले पनि यो समस्या देख्दैनन् होइन? मेन त अब जनताका समस्या रहेका छन्। तपाईँले भने जस्तै अब हामीले रोजगार नपाउनु, विदेशिनु, अब हामी एयरपोर्टमा गयो भने लामो लामो लाइन पनि देखिरहेका हुन्छौँ होइन, त्यहाँ दुःखदायी पीडा पनि छ, त्यो जाने मान्छेले मात्र बुझ्छन्। अब यहाँनिर बसेर अब रोजगारी सृजना गर्ने कस्तो खालको रोजगारी सृजना गर्न केही पनि गर्नु पर्दैन। अब नेपाल तपाईँको एउटा भगवान्ले नै प्राकृतिक रूपमा दिएको एउटा चाहिँ उन्नत राष्ट्र हो संसारकै। यहाँ तपाईँको दुरीलाई कम गर्नु पऱ्यो। जस्तै सहरमाथा जान तपाईँको दुई घन्टामा पुग्यो भने सहरमाथा को जाँदैन? विश्वबाट मान्छे दौडेर तपाईँको सहरमाथा पुग्न आउँछ नि, मान्छे दौडिन आउँछ नि। ठाउँ ठाउँ इलेक्ट्रिक ट्रेनहरू व्यवस्था गरिदिनु पऱ्यो, ठाउँ ठाउँमा केबल कारहरू व्यवस्था गरिदिनु पऱ्यो, ठाउँ ठाउँमा तपाईँको चाहिँ यातायातका साधनहरू तपाईँको सुलभ भन्ने व्यवस्था गरिदिनु पऱ्यो र तपाईँको बढीभन्दा बढी यहाँ मान्छेलाई चाहिँ तपाईँको आउने वातावरण बनाउनु पऱ्यो होइन त। र नेपालीलाई पनि एक यो नेपालमा एघार एक ठाउँबाट अर्को ठाउँ जान सुलभ तरिकाले गराइदिनु पऱ्यो। र तपाईँको जति पनि हामीले अब तपाईँको जस्तै हामीले चाहिँ खानेकुरा प्रायः प्रायः सबै इन्डियामा भर परेका छौँ होइन त। यो नेपालमा तुरन्त एकै वर्षमा त्यो भर पर्न सकिन्छ, किन नसकिन्थ्यो? यहीँ तपाईँको एक वर्षमा सबै व्यवस्था हुन्छ, अन्न जल दाल तेल सेल सबै व्यवस्था हुन्छ, नहुने कुरा केही पनि छैन यहाँ, फलफुल सलफुल सब व्यवस्था हुन्छ यहाँ। र अर्को कुरा तपाईँको चाहिँ शिक्षाको कुरा,
अब यो तपाईँको हाम्रो लुगा प्रस्ताव जति पनि चाइनाबाट कहाँ कहाँबाट ल्याउँछौँ र मेटेरियल ल्यायो भने यो उत्पादन गर्ने हजुर मान्छेलाई फ्याक्ट्रीहरूले घन्टाको सिस्टमबाट पैसा दिने अनि त्यसो त्यसमा शिक्षा र स्वास्थ्य फ्री व्यवस्था मान्छेलाई धेरै समस्या पनि परेन गऱ्यो भने किन हुँदैन सबैजना मिलेर गर्नु पऱ्यो नि यो हाम्रो देश हो यो हामीले बनाउनु पर्छ भने दिमागमा घुस्नु पऱ्यो नि त अहिलेसम्म गु भरिहाल्छ दिमागमा कहाँबाट हुन्छ हजुर अब सरकारले चाहिँ गर्नु पर्यो अब रोजगारीको लागि विशेष पहल गर्नु पर्यो होइन तपाईँले निकै नै राम्रो कुरा पनि राख्नुभयो अहिले निकै नै ठुलो जड भनेको समस्या भनेको रोजगार नै रहेको छ अब हामीले अब स्वास्थ्यको कुरा गर्नुपर्दा पनि अब महँगो पनि छ तपाईँले भने जस्तै शिक्षा त आफ्नो ठाउँमा छ महँगो छ सबैले पहुँच पनि पाएका छैनन् अब यो स्वास्थ्यको हिसाबमा पनि अब हामीले कसरी निःशुल्क गर्ने ती स्वास्थ्य उपकरणहरू खरिद गर्दाखेरि पनि अनियमितता भयो होइन यो भ्रष्टाचार भयो भन्ने पनि सुन्नमा आएको छ यो भ्रष्टाचारको जडलाई चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त मैले सबै भ्रष्टाचारको जडै शिक्षा र स्वास्थ्यमा केन्द्रित छ क्या पावर सेन्टरै शिक्षा र स्वास्थ्य हो शिक्षा र स्वास्थ्य फ्री भएपछि तपाईँको सबै कुरो तपाईँ भ्रष्टाचार पनि आफै कमाउँदै जान्छ अब निमिट्याएन त नहोला जस अहिलेभन्दा धेरै कम हुन्छ कि र तपाईँको अहिले फेरि हामी सबै अफिसमा तपाईँको सबै उसमा यो पेपर सिस्टममा छ पेपर सिस्टम पुरै हटाउनुपर्छ सबै अनलाइनमा डिजिटल सिस्टममा प्रणालीमा जानुपर्छ र सबै कुरो ट्रान्सपेरेन्ट हुनु पऱ्यो राज्यले के गर्दैछ पब्लिकलाई थाहा हुनु पऱ्यो पब्लिकले के गर्दैछ राज्यलाई थाहा हुनु पऱ्यो त्यति कुरा होइन अहिले बिचमा एउटा बिचौलियाले गेम खेलेर ल्याएको छ त्यो बिचौलियाले पैसा पनि त्यही छ बिचौलियाको बिचमै छ र त्यो तपाईँको हाम्रो यो सरकारको सम्पर्कमा छैन जनताको सम्पर्कमा छैन त्यसले चाहिँ के भन्दा सरकारलाई झुक्याउने काम जनताले लुट्ने काम गरिरहेको छ हजुर अब हामीले काठमाडौँ महानगरपालिकाको कुरा गर्दैथ्यौँ अहिले आउँदाखेरि लामो समयदेखि राजनीतिक दलहरूले नै अब शासन चलाउँदै आएको ठाउँमा अहिले चाहिँ स्वतन्त्र उम्मेदवारले तपाईँहरू जुन नेतृत्व गर्दै हुनुहुन्छ होइन काठमाडौँ महानगरपालिकाको तपाईँहरू त्यहीसँग सम्बन्धित पनि हुनुहुन्छ व्यक्तिहरू कतिको सहज छ काम गर्नको लागि उहाँले आफूलाई स्वतन्त्र भन्न नि मिल्दैन तपाईँले भन्न नि मिल्दैन मैले नि मिल्दैन उहाँ काठमाडौँ महानगरपालिकाको सम्पूर्ण काठमाडौँ जनताको मेयर उहाँलाई भोट दिने नदिने उहाँसँग के अरे मतभिन्नता राख्ने मान्छेको पनि उहाँ मेयर हो त्यसले गर्दा अब सहज असहज भन्ने मैले पुरै हेर्नु मैले के भने अब तपाईँको मैले भनिहालेँ अब महानगरपालिका जुन एउटा तपाईँको स्ट्रक्चर पहिलाको जुन स्ट्रक्चर छ त्यहाँ उनीहरूले जुन पहिला गरिआएको कुरा वात्तै चेन्ज गरेर हामीलाई गाह्रो परिरहेको छ होइन महानगरपालिकाभित्रै एउटा सुधारको अहिले जुन तरिकामा महानगर चलाएको छ त्यो तरिकामै सुधारको आवश्यक छ त्यो तरिका सुधार भएपछि त महानगर त सुधार भइहाल्छ नि अटोमेटिक नहुने कुरै छैन हजुर अब महानगरबाट पनि अब कार्यहरू सहज हुँदै गएका छन् हजुर अहिले चाहिँ अब काठमाडौँ महानगरपालिकामा बाहिरबाट आएका युवाहरूले चाहिँ अहिले अब हामीले आफ्नो रोजगारीको लागि नै फेरि पनि जोड्न चाहेँ रोजगारीको लागि निकै नै चुनौती छ पहिला अलिकति सहज पनि थियो अहिले बाहिर जानको लागि पनि बाहिर जाने युवाहरूले पनि अब कस्तो खालको रोजगारी चाहन्छन् र तपाईँले भने जस्तै बिहानेर आएर काम गर्ने भारतीय कामदार पनि रहेका छन् तर त्यो ठाउँमा चाहिँ नेपाली युवाहरू रोकिन सकिरहेका छैनौँ हामी भनेर पनि भन्ने एउटा गुनासो पनि रहेको छ अब त्यो ठाउँमा चाहिँ नेपाली युवाहरू कसरी रोकिन सक्छन् त फेरि मैले भनिहालेँ नि तपाईँको यो सबै कुरा शिक्षा स्वास्थ्यसँग ठक्कर ठक्कर खान्छ अब तपाईँको हामीले सबै शिक्षा स्वास्थ्य सबै ठाउँमा तपाईँको त्यही अनुसार क्रिएट गर्ने मान्छेले चाहिँ किसानी गरेर बस्छ मान्छेले उद्योग खोल्छ त्यहीँ तपाईँको कृषि फार्महरू खोल्छ तपाईँको जनावरको सुँगुर फार्म बाख्रा फार्महरू खोल्छ अनि मान्छेले त्यो मेरो यहाँ मलाई के अरे मेरो छोराछोरी यहाँ राम्रोसँग पढ्ने ठाउँ छ है यहाँ मलाई उपचार गर्ने ठाउँ छ है भनेपछि त मान्छेहरू अड्किहाल्छ नि त्यो नभएर नै मान्छे यहाँ सेन्ट्रलाइज भएको हो यहाँ अब काठमाडौँमा सबै थुप्रै छ त्यही पनि यहाँ राम्रो व्यवस्था छैन मान्छे फेरि यहाँ नभएपछि दिल्ली जान्छ त्यहाँ पनि नभने पैसा होला अमेरिका जान्छ होइन सिङ्गापुर जान्छ त्यसले गर्दा के हो भने तपाईँको काठमाडौँमा मान्छे थुप्रिने प्रवृत्तिलाई हटाउनु पऱ्यो यो सेन्ट्रलाइज र डिसेन्ट्रलाइज गर्नु पऱ्यो डिसेन्ट्रलाइज गर्नको लागि शिक्षा र स्वास्थ्यको पहुँच ठाउँ ठाउँमा पुऱ्याउनु पऱ्यो त्यति कुरा त हो साधारण कुरो छ धेरै अप्ठ्यारो कुरो पनि छैन अब डक्टर तपाईँले डक्टर अब यहाँ सबै डक्टर पनि डक्टर काठमाडौँमै थुप्रिने सबै वकिल काठमाडौँमै थुप्रिने सबै इन्जिनियर काठमाडौँ थुप्रिने नेपालको नयाँ खै त नेपाल त मरेन सबै छरिनु पऱ्यो डाक्टर पनि छरिनु पऱ्यो वकिल छरिनु पऱ्यो इन्जिनियर छरिनु पऱ्यो नेता पनि छरिनु पऱ्यो अब बढी नेता काठमाडौँमै छ पत्तरी जिल्लाको मान्छे यहाँ नेता भएको छ होइन त्यसले गर्दाखेरि सबैजना छरिएपछि के हुन्छ त अटोमेटिक समस्या समाधान हुन्छ नेताले के गरेका छन् त स्थानीयहरूको समस्या बुझेका छन् काम गरेका छन् जस्तो लाग्छ त तपाईँलाई अब नेताजीहरूको खोइ अब उहाँ म एउटा जाब एउटा 29 वटाको वडा अध्यक्ष हुँदाखेरि त यो देशको यस्तो बारेमा कुरा गरिरहेको छु उहाँहरूलाई त सब कुरो थाहा होला अब केले अड्क्यायो मलाई सायद यो विदेशी हस्तक्षेपबाटै यस्तो कुरो भयो कि अब सधैँ विदेशी हस्तक्षेप भन्नु पनि भएन नि अब सधैँ विदेशी हस्तक्षेप भयो हामी काम गर्न सक्दैन भने कहिलेसम्म भन्ने त ढाँट मान्छे मान्छेलाई कहिलेसम्म हामी ढाँट्ने हो आफ्नो डिसिजन पनि लिन हामीले आफ्नो सबै नेपाली जनता मिलेर नेपालको विकास गर्न कुन देशले रोकेर छ हेर्नु नि त त्यो पनि बुझ्नु बुझ्नु त एकचोटि हामी नेपालीले नेपालको विकास गर्नको लागि कसले रोकेको छ हामीले मिलेर कसले रोकेको छ होला उनीहरूको अब चाइनाको इन्डियाको स्वार्थ होला अमेरिकाको स्वार्थ होला युरोपियन युनियनको स्वार्थ होला हामीलाई लड्नु खोज्छ हामी लड्ने चाहिँ किन त के को लागि लड्ने त हामी
हामी हाम्रो देश बनाउन मिल्यो भने कसले रोक्न सक्छ हामीलाई चाहिँ मिल्नको लागि भन्नु, त्यो एउटा क्वेसन छ कि हजुर. अब नेताहरूले चाहे भने आफ्नो डिसिजन आफै लिनु पर्यो होइन, विदेशी हस्तक्षेप भयो भनेर यो जुन यो एक किसिमको हल्ला छ त्यसले गर्दा देश विकास हुन सकेन भने बाघा पायो भने दर्शाएर खास कुरा मात्र होला, त्यो पनि धेरै ठुलो कुरो त्यो मानिराख्दैन. यहाँको हामी जन नेपाली जनता, नेपालका नेता, नेपालका सब बुद्धिजीवी मिल्यो भने विदेश भएको नेपाली पनि आएर सबैजना एकचोटि आएर तपाईँको नेपाल बनाउँछ है. अब हामी 5-7 वर्ष यही नेपालै बस्छौँ, बनाऊ भने चाहेर किन भन्दैन कसले? नेपालको नेपालको विकास त चाइनाले आएर त गर्दैन, इन्डियाले आएर गर्दैन, अमेरिकाले आएर त गर्दैन. नेपाल त नेपालीले बनाउनु पऱ्यो. अब चाइना त चाइनिजले बनाएको हो, अमेरिकन अमेरिकाले बनाएको हो, अमेरिका अमेरिकनले बनाएको हो, इन्डियन त इन्डियनले बनाउँछ इन्डिया त. भनेपछि नेपाल पनि के त नेपालीले नै बनाउनु पऱ्यो कि, अरूले आएर बनाइदिँदैन नि, अनि अरूलाई दोष लाएर हुन्छ. हजुर, अब चाहिँ अब सबै कुराको समाधान गर्ने भनेर अब जस्तो स्थानीयहरूको समस्या बुझ्ने, जनताका समस्या बुझ्ने भनेर स्थानीय तह गठन भएको छ यो होइन. अब तपाईँहरू हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँको 29 नम्बर वडाको हुनुहुन्छ, त्यस्तै गरी देशैभरि हुनुहुन्छ होइन. अब उहाँहरूले पनि अब गर्ने हो नि त, उहाँहरूबाट पनि स्थानीय तहबाट पनि विकास निर्माणका काम हुन्छन्. तपाईँले भने जस्तै निकै नै समस्याहरू पनि हामी माझ राख्नुभयो, तपाईँले भने जस्तै समस्याहरू सुझाउनलाई स्थानीय तहबाट पनि जानु पऱ्यो नि त होइन. स्थानीय तह त यस्तो कुरो जस्तो अहिले तपाईँको चाहिँ सङ्घीय सांसद, प्रदेश र स्थानीय निकाय, तिनवटा जुन निकाय छ यसको चाहिँ तपाईँको यो राम्रो राम्रो संविधानमा अनुसार यो यसको कार्यविभाजन अनुसार काम गर्दा जस्तै सङ्घीयले पोलिसी बनाउने, यो प्रदेशले व्यवस्थापन गर्ने, स्थानीय सरकारले इम्प्लिमेन्ट गर्ने. अब तर यो अहिलेको ढाँचामा अलिकति परिवर्तन गर्नुपर्छ. जस्तो तपाईँको प्रदेश पनि अलिकति के कम गर्नुपर्ला, सङ्घीय सांसद मान्ने पनि अलिकति कम गर्नुपर्ला, किनकि नेपाल देशको अनुसार यो अलि धेरै भयो जस्तो पनि देखिन्छ. जस्तै यो समानुपाती घटाए पनि हुन्छ, नेपालमा काम छैन. यो प्रत्यक्ष निर्वाचन तर 165 जनासम्म ठिकै छ, यो समानुपाती घटाए हुन्छ. र स्थानीय निकाय पनि तपाईँको सङ्ख्या घटाउनुपर्छ. जस्तै काठमाडौँ महानगरपालिका, यत्रो नगरपालिका किन चाहियो? यो काठमाडौँ, पाटन, भक्तपुर सबै टोटल यो उपत्यकालाई एउटा मेट्रोपोलिटन सिटी बनाइदिने र तपाईँको ठुल्ठुलो तपाईँको 30-35 वडा बनाइदिने, अनि त्यसमा इम्प्लिमेन्ट गर्दा त तपाईँको भइहाल्छ. नहुने कुरो के छ, त्यसरी गर्दा पनि सहज हुन्छ, किन सहज हुँदैन, भइहाल्छ. हजुर, अब विशेष गरी हामीले हेर्दाखेरि स्थानीय तहमा कस्तो खालको चुनौती देख्नुहुन्छ त यहाँले? अहिलेको तहमा, स्थानीय तहमा त तपाईँको धेरै खालको चुनौती छ. अब तपाईँको अहिलेको भनौँ न, अहिले वडा अध्यक्षले पहिला पहिलाको जुन अब तपाईँको 49 सालको वडा अध्यक्षहरूले जुन पावरफुल हुन्थ्यो त्यति हामी अहिले पावरफुल छैन. 15 वर्ष ग्यापमा अलिकति कर्मचारीहरू हाइवे महानगरपालिकामा पनि वडामा पनि तपाईँको, त्यसले गर्दा अलिकति त्यति हामीले जति जनतालाई हामी सुविधा दिन्छौँ भने त्यति दिन सकिरहेको छैन. तर त्यही पनि एउटा जनतालाई बुझ्छ हामीले के गराएको छौँ त भन्दा, मेरो मान्छे वडामा त्यहाँ वडा अध्यक्ष छ, वडा सदस्य छ, मेयर छ, उपमेयर छ भनेर एउटा जनतालाई बोध चाहिँ भएको छ. त्यो एउटा बोध गराउनसम्म हामी सफल भएको छौँ. हजुर, अहिले अब सिंहदरबारको अधिकार गाउँ गाउँमा छ पनि भन्छन् होइन, अब यो त उपत्यका राजधानी नै भयो काठमाडौँ, अनि के छ त महसुस गरेका छन् त? त्यही त सिंहदरबार, फेरि म शिक्षा र स्वास्थ्य पनि ठोकेँ. सिंहदरबारको अधिकार घर घरमा आउनुको लागि त्यो शिक्षा स्वास्थ्य तपाईँको चाहिँ त्यहाँ त्यही कुरामा पनि केन्द्रित हुन आवश्यक छ. त्यो सबै ठाउँ पहुँच हो भने त्यो सिंहदरबार घर घरमा होइन, कोठा कोठामा, झ्याल झ्यालमा, ढोका ढोकामा सबैमा आउँछ. हजुर, पहुँच हुनेहरूको लागि चाहिँ छ, जस्तो शिक्षामा आफूले खर्च गर्न सक्ने त्यो वर्ग पनि छ नि त होइन? त्यो त त्यो वर्गको लागि त तपाईँको जाँदै स्वर्ग भइहाल्थ्यो पैसा हुने मान्छेको लागि त. तर भए पनि पैसा भने मान्छेले पनि के सोध्नु पऱ्यो भने, मैले मात्र खाएर मैले मात्र लाएर हुँदैन है, सबैले खानुपर्छ, सबैले लाउनुपर्छ. अनि पो अनि सबै खुसी भयो, म पनि मेरो खुसीको मान्यता हुन्छ. म मात्र खुसी भने सबै मैले बाटोमा हिँडे चाहिँ हिँड्दाखेरि देखेँ अनुहारसम्म अध्ययार पनि भनेछु, त्यो त्यसको खुसीको पनि के अर्थ भयो भने? ल अहिले काठमाडौँमा 5 करोडको गाडी किनेर ल बाटो जाँदै जाम छ, एउटा साइकल चला जस्तो गाडी चढाउनु पर्छ. अनि त्यो 5 करोडको गाडी किन्ने मान्छेलाई के सुख हो त? सुख त भएन. हजुर, अब यो काठमाडौँको जुन सडकको कुरा गर्नुभयो, जामको कुरा गर्नुभयो, अब यो जामलाई चाहिँ अब व्यवस्थापन पनि हुन सकेको छैन, यो सडकलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? अब सडकलाई व्यवस्थापन गर्न तपाईँको अब यो जुन सबै काठमाडौँमा प्रायः प्रायः अतिक्रमित घरहरू बनाएको छ सडकमा, त्यो सब घरहरू तपाईँको उनीहरूलाई अब एकैचोटि हत्ते भत्काउनु मिल्दैन, अब त्यसलाई मुआवजा दिएर सरकारले मुआवजा दिएर बाटो बढाउनुपर्छ. बाटो बढाएर नबढाएको त विकल्पै छैन. ठाउँ ठाउँमा तपाईँको यो फ्लाइओभरहरू बनाउनु पऱ्यो, ठाउँ ठाउँमा तपाईँको यो अन्डरपासहरू बनाउनु पऱ्यो होइन. अब त्यसो गरेपछि मात्रै समाधान हुन्छ. हजुर
हस् हाम्रो कार्यक्रमको समय सकिएको छ, यहाँ आइदिनु भयो तपाईँले। अब काठमाडौँ महानगरपालिका मात्र नभएर देशैभरि अब स्थानीय तहको के छ विषय र नेपालको राजनीति क्षेत्रको बारेमा पनि थोरै कुरा गरिदिनु भयो हामीसँग। तपाईँको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो पनि एउटा आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ। हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले काठमाडौँ महानगरपालिका लगायत देशैभरिको स्थानीय तहहरूमा के कस्तो समस्या रहेको छ र अब कसरी अगाडि बढ्नुपर्छ, हुन त अब देशको मुख्य समस्या भनेको रोजगारी छ, यसमा सरकारले कसरी ध्यान दिनुपर्छ, रोजगारी सृजना गर्नको लागि कसरी अगाडि बढ्नुपर्छ, यसलाई कसरी हामीले जडैबाट यो बेरोजगारको समस्यालाई निकाल्न सकिन्छ लगायतका प्रसङ्ग हामीसँग राख्दै हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 29 अध्यक्ष कुश ढकाल। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।